नेपाली आधुनिक गीतका क्षेत्रमा किङका रूपमा स्थापित राई पार्श्व गायनदेखि चलचित्रका गीत गायनसम्म समेत उत्तिकै चर्चामा रहेका छन्। निकै गहकी लोसोरका धनी राईको पारिवारिक समस्याबारे बाहिर कुनै कुरा नआए पनि केही दिन अगाडि उनको डिभोर्सको खबरले सामाजिक सञ्जालमा चर्चा पाइरहेको थियो। 47 वर्षको उमेरमा उनले एक युवतीसँग विवाह गरेको खुल्न आएको थियो। राईले विवाह दर्ता गराएको प्रमाण पत्र बाहिरिएपछि चर्चामा आएका थिए। खोटाङ घर भई 21 वर्षीय साङबुङ राईसँग उनले विवाह गरेका हुन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 उनीहरूले मङ्सिर 26 गते विवाह दर्ता गरेको प्रमाणपत्र देखिएको थियो। सामाजिक परम्परा अनुसार भदौ 1 गते दुवैले विवाह गरेको समेत प्रमाणपत्रमा उल्लेख गरिएको छ। तर गायक राईले भने यस विषयमा औपचारिक रूपमा कुनै प्रतिक्रिया दिएका थिएनन्। अहिले सामाजिक सञ्जालमा विवाह दर्ताको प्रमाणपत्र सक्कली वा नक्कली भन्ने बहस चलिरहेको छ। विवाह दर्ता प्रमाणपत्रमा काठमाडौँ महानगरपालिका वडा नम्बर 31 वडा सचिवले प्रमाणीकरण गरेको देखिन्छ। हामीले उनै वडा सचिवलाई राईको विवाह दर्ताको बारेमा जानकारी लिँदा उनले गायक राजेश पायल राईले विवाह दर्ता गरेको पुष्टि गरे। विवाह दर्ता गराउने बेला गायक राजेश पायल राई र साङबुङ दुवैजना उपस्थित थिए। वडा सचिवले आफूले गायक राजेश पायललाई राम्रोसँग चिन्ने र विवाह दर्ता गराएको पुष्टि गरेका थिए। केही समय अघि राजेश र साङबुङले बच्चाको फोटो सामाजिक सञ्जालमा सेयर गरेको थिए, तर उनीहरूले विवाहबारे भने खुलाएका थिएनन्। गायक राजेश पायल राईले फिराद पत्रमा उनले श्रीमतीका कारण डिभोर्स गर्ने निर्णयमा पुगेका उल्लेख गरेका थिए। आफू लोकप्रिय गायक भएका कारण कार्यक्रममा देश विदेश जानुपर्ने हुँदा सो कार्यक्रममा मलाई चिन्ने जान्ने जो कसैले पनि हात मिलाउने र अङ्कमाल गर्ने गरेको हुँदा आजकल फेसबुक लगायत टिकटकमा मलाई चिन्नेहरूले हात मिलाएको र अङ्कमाल गरेको फोटो तथा भिडियो राख्ने हुँदा फेसबुक तथा टिकटकमा हेर्दा प्रायः सबैले देख्ने गर्दछन् र सोही फोटो हेरी विपक्षीले झै झगडा तथा गाली गलौज गर्ने घटना लगायत भएको कारण सँगै बस्न नसकिने अवस्था आएकाले सम्बन्ध विच्छेदको लागि निवेदन दिएको राजेश पायल राईले आफैले बताएका थिए। उकाली ओराली गर्दै तिमीलाई रोजे मुटुभित्र राखे सँगै सँगै बाँच्न पाऊ छालहरू हो नमाग मसँग दर्शन नमस्ते लगायतका सयौँ सुगम सङ्गीतमा स्वर दिएका राईले सेन्टिमेन्टल रोमान्सका गीत पनि उत्तिकै मात्रामा गाएका छन्। विभिन्न टेलिभिजनबाट प्रसारण हुने विभिन्न साङ्गीतिक स्वरहरूमा निर्णायकका रूपमा समेत देखिँदै आइरहेका छन्। खैर केही छैन, गायक नायक नायिकाको यस्तो स्क्यान्डलका कुराहरू बाहिर आउनु सामान्य कुरा हो। त्यही पनि सामाजिक व्यक्तित्वले के गर्दा उपयुक्त हुन्छ र के गर्दा उपयुक्त नहुन सक्छ भन्ने कुरामा पहिले नै ख्याल दिन राम्रो हुन्छ। गायक राजेश पायल राई त एकजना पात्र मात्र हुन्, विभिन्न व्यक्तिहरूको यस्ता कथाहरू आइ नै रहन्छ।